अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणले जनआक्रोश बढिरहेका बेला महानिरीक्षक खनालले प्रहरीभित्रको खरिद लिलाम सरुवा बढुवा र दरबन्दी थप सम्बन्धी जानकारीलाई प्राथमिकतामा राखेर सोमबार पत्रकार सम्मेलनको आयोजना गरेका थिए। सोमबार आफ्नो प्रगति विवरण र सञ्चार माध्यममा आएका समाचारहरूको खण्डनमा 80 मिनट खर्च गर्दै उनले रोकिएको खरिद प्रक्रिया निर्माण सरुवा र बढुवा तथा तालिम र कारवाही तथा पुरस्कारमा भएको प्रगति विवरण सार्वजनिक गरे। मानिरहेछ खनालको 40 मिनट लामो प्रस्तुतिमा पछिल्लो समय भएका जघन्य अपराधका घटनाको अनुसन्धान प्रगति र प्रहरी कारवाहीको विवरण उल्लेख थिएन। कसै कसैले हात लाग्यो सुन्ना भन्नुहुन्छ, हात लाग्यो सुन्ना मैले कसरी भनौँ, सुन्ने प्रतिशत पनि कसरी भनौँ, हात लागेन पनि कसरी भनौँ। महानिरीक्षक खनालले सञ्चारकर्मीलाई समाचार संरचना स्मरण गराउँदै भने, तपाईँहरूको जसरी लिड तान्ने हुन्छ, एङ्गल हुन्छ, त्यो एङ्गल अनुसन्धानमा पनि हुन्छन्। अघिल्ला सार्वजनिक अभिव्यक्तिमा जस्तै सोमबार पनि उनले दोषीलाई कडा कारवाही र हत्या र जतिसुकै ठुलो भए पनि नछाड्ने अभिव्यक्ति दोहोऱ्याए। राष्ट्रिय सभा अन्तर्गत रहेको दिगो विकास तथा सुशासन समितिमा मङ्सिर 24 गते निर्मला पन्त बलात्कार र हत्या अनुसन्धानमा कमजोरी भए वर्दी फुकाल्ने धम्की दिएका उनले सोमबार भने हतारमा परिणाम खोज्दा कमजोरी भएको स्वीकारेका थिए। महानिरीक्षक खनालले निर्मला प्रकरणमा केही सूचना वा जानकारी भए उपलब्ध गराउन सञ्चारकर्मीसँग अनुरोध गर्न समेत पछि परेनन्। केही दिन अघिसम्म प्रहरी हत्यारा नजिक रहेको र अनुसन्धान साँगुरिएको बताएका उनले सोमबार भने हतारमा परिणाम खोज्दा केही कमजोरी भएको बताएका हुन्। उनले आफू माताहत रहेको केन्द्रीय अनुसन्धान ब्युरोले मङ्सिर अन्तिममा कञ्चनपुरका प्रदीप रावल र विशाल चौधरीलाई नियन्त्रणमा लिएपछि अनुसन्धान साँगुरिएको बताएका थिए। उनले मङ्सिर 20 र 21 राहुल र चौधरी पक्राउ परेपछि मङ्सिर 24 गते संसदीय समितिमा अनुसन्धान साँगुरिएको दावी गरेका थिए। सहकर्मी एआइजी डिआइजी र एसएसपी सहित उपस्थित भएका खनालले निर्मला प्रकरणमा प्रहरी इमान्दार भएर अनुसन्धानमा जुटेको बताएका थिए। उनले ढिलो चाँडो हत्यारा पक्राउ पर्ने दावी समेत गरे। प्रदीप र विशालको डिएनए परीक्षण नकारात्मक आएपछि मानिरहेछ खनालले एकाएक युटर्न लिएका हुन्। प्रहरी नियन्त्रणबाट मुक्त भएका विशालले प्रहरीले आफूलाई पदको प्रलोभन र ज्यानको धम्की दिएर हत्या स्वीकार्न लगाएको उल्लेख गरेका छन्। चौधरीले प्रहरी हिरासतमा भएका कानुन विपरीतका गतिविधि सार्वजनिक गरेपछि महानिरीक्षक खनालले संसदीय समितिमा गरेको दावीका विषय पिचिलो बनेको हो। प्रहरीले नियन्त्रणमा राखेका रावल भने अझै हिरासतमै छन्। प्रहरी महानिरीक्षक खनालको सचिवालय अन्तर्गत कार्यालय निवास र सहयोगीका लागि 20 सवारी साधन परिचालन भइरहेका छन्। महानिरीक्षक खनालको प्रत्यक्ष निर्देशनमा रहेका गाडीहरूको दुरुपयोग भएको समाचार तथ्यसहित बाहिरिएपछि बचाउमा खनालले आवश्यक भएकाले चढेको जवाब दिएका छन्। जनताको सेवा गर्न 5 नम्बर प्रदेशको नयाँ गाडी चढेको उनले स्वीकारे। उनले 20 गाडी आफू मातात राखेको स्वीकार्दै गाडीहरू एन्टिली जेन्स सङ्कलनदेखि सचिवालयका अधिकारीसम्मको परेकमा रहेको बताएका छन्। प्रहरी प्रधान कार्यालय अन्तर्गत रहेका विभागहरूमा रहेको आर्थिक अधिकारमा एकद्वार प्रणाली लागू भएको छ। अघिल्ला प्रहरी महानिरीक्षकहरूले एकद्वार प्रणालीले भ्रष्टाचार बढाएको निष्कर्षसहित विभागमा वितरण गरिएका थिए। महानिरीक्षक खनालले प्रस्तुतिमा गिरिएको निर्देशनअनुसार एकद्वार प्रणाली ल्याएको उल्लेख गरे। अब विभागहरूले गर्ने खरिद बिक्री सबै महानिरीक्षक मातहत रहने प्रशासन शाखाले गर्नेछ। प्रहरी प्रधान कार्यालयले खरिद प्रक्रिया लिलाम र निर्माणलाई एकसाथ अघि बढाएको छ। कार्यालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 7 पानीका फोहोरा फाल्ने दमकल खरिद प्रक्रिया अन्तिम चरणमा रहेको उल्लेख गरे। 16 सवारी साधन खरिद भएको र 1000 थान मोटरसाइकल खरिद गरिएको उनले बताए। थप 340 थान मोटरसाइकल खरिद गर्नका लागि बजेट विनियोजन भइसकेको महानिरीक्षकले जानकारी दिए। प्रहरीका लागि 1169 शौचालय आवश्यक छ। यो वर्ष प्रहरीले 450 निर्माण गर्ने महानिरीक्षक खनालले जानकारी दिए।